आज हामी तपाईँहरू समक्ष एउटा अनौठो र रहस्यमय घटना सार्वजनिक गर्न गइरहेका छौँ बेल्जियमको दक्षिण भागमा अवस्थित एउटा घना जङ्गलमा पछिल्लो पचहत्तर वर्षदेखि कारको एउटा भीषण जाम भइरहेको छ मानौ यस्तो लाग्दछ कुनै बाटोमा भएको जाम जस्तो जङ्गलभित्र कारको ट्राफिक जाम त्यो पनि पचहत्तर वर्षदेखि यो अपत्यारिलो तर सत्य घटनाको यथार्थ चाहिँ ऐतिहासिक नै छ वास्तवमा उक्त ठाउँमा दोस्रो विश्वयुद्धदेखि नै कारको जाम लागिरहेको छ र एक प्रकारले कारको विशाल चिहानको रूपमा रहेको छ घना जङ्गलभित्र रहेको उक्त च्याटिलन कार ग्रेभयार्डमा पचहत्तर वर्षदेखि ठुलो सङ्ख्यामा कारहरू थन्किएका छन् ती कारहरू जीर्ण भइसकेका छन् र कारभित्रैबाट रुख बिरुवाहरू पलाउन थालिसकेका छन् फ्रान्स र बेल्जियमको सीमा क्षेत्रमा पर्ने च्याटिलन गाउँ नजिकै छ उक्त कार चिहान जहाँ पाँच सय भन्दा बढी कार त्यसै थन्किरहेका छन् वर्षौदेखि त्यहाँ कारहरू सडकमा ट्राफिक जाममा परे जस्तै गरी थन्क्याइएका छन् जाममा परेको बेला ठुलो प्रलय भएर जहाँको त्यही अड्किए जस्तै उक्त ठाउँमा त्यति धेरै कार कसरी आए र कसरी थन्किए भन्ने कुरा रहस्यकै रूपमा रहेको छ तर कतिपयको भनाइअनुसार दोस्रो विश्वयुद्धका बेला त्यहाँ खटिएका अमेरिकी सेनाले ती कार ल्याएर जम्मा गरेका हुन् अमेरिकी सेनाले चर्को कर तिर्नु नपरोस् भन्नका लागि ती कारहरू जङ्गलभित्र लगेर लुकाएका थिए युद्ध समाप्त भएपछि अमेरिकी सेनाले ती कारहरू अमेरिका नै लैजान चाहन्थे तर युद्ध समाप्तिसँगै कारहरू त्यहाँबाट लगिएनन् जसका कारण जङ्गलभित्र वर्षोदेखि कारको चिहान बनिरहेको छ यो दृश्य वास्तवमै अपत्यारिलो र रहस्यमय बनेको छ अहिलेसम्म यो पत्ता लाग्न सकेको छैन यो कार कहाँबाट आयो र कसले ल्यायो र कार किन फिर्ता लगेनन् र किन यहाँ जाममा पढे जस्तो अड्किएर रहेको छ